फसाउनु छ। ल एन्ड अर्डर कायम गर्ने हो, विधिको शासन कायम गर्न हामी लागि पर्छौँ। यहाँ सबैको मद्दत भयो भने अझ छिटो हुन्छ। जहाँ म बसेको छु यो मलाई नेपाली जनताले भोट हालेर काम गर्न चाहेर पठाएको ठाउँ हो, मैले आर्जन गरेको चिज होइन, उहाँले मलाई सेवा गर्न पठाएको ठाउँ हो। म यसको सदुपयोग गर्छु, यसको एक सेकेन्ड दुरुपयोग गर्दिनँ। मैले गरेँ सेवा मेरो व्यक्तिगत मार्गको लागि तपाईँको लागि। रवि लामी छाने भन्दा के अरू गृहमन्त्री बन्न सक्दैनन् भन्दै आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो कुरा सार्वजनिक। तत्काल सत्ता समीकरण फेरबदल हुँदैन, अहिले निकै नै अप्ठ्यारो परिस्थिति रहेको छ भन्दै आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो कुरा सार्वजनिक। अघिल्लो सरकारले देशको अर्थतन्त्र ध्वस्त पारेको छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, डाक्टर बाबुराम भट्टराई छेपारोले भन्दा बढी रङ फेर्ने नेपालकै पहिलो नेता हुन् भन्दै सांसद सुवालले गरे यस्तो कुरा सार्वजनिक। संसदमा प्रमुख प्रतिपक्षले आफ्नो धर्म निभाउन सकिरहेको छैन भन्दै बिजुक्षीले गरे यस्तो कुरा सार्वजनिक। केपी शर्मा ओली, रवि लामी छानेर राजेन्द्र लिङ्गदेनले गरे दुई घण्टा वार्ता। दुई घण्टा वार्तामा रवि लामी छानेलाई नै गृहमन्त्री बनाउने निर्देशन। यसबारे पुरै जानकारी। गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै पनि हालतमा दिन मिल्दैन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बने फेरि अडिक। यसबारे पुरै जानकारी। हामी अहिले पनि पार्टी विभाजनको बाटोमा छैनौँ भन्दै विराज भक्तले गरे यस्तो कुरा सार्वजनिक। राहदानी कसुरमा रवि लामी छाने दोषी ठहर भएको खण्डमा सधैँभरि निर्वाचन लड्न अयोग्य हुन सक्छन्। यसबारे पुरै जानकारी। कुनै दल दर्ता खारेजीको माग गर्ने अधिकार अर्को व्यक्तिलाई छैन भन्दै आज निर्वाचन आयोगले गर्यो यस्तो कुरा सार्वजनिक। सत्ता समीकरण बदल्ने निर्णायकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा। मलेसियामा रहेका हरेक नेपाली कामदारको सुरक्षाको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चासो। मलेसियामा रहेका नेपालीहरूले अब अनिवार्य रूपमा यस्तो गर्नुपर्ने भन्दै प्रधानमन्त्री गरे यस्तो कुरा सार्वजनिक। क्रिकेटर सन्दीप लामी छानेको निलम्बन कुनै पनि हालतमा फुकुवा गर्ने निर्णय फिर्ता हुनुपर्नेछ भन्दै गगन कुमार थापाले गरे यस्तो कुरा सार्वजनिक। परदेश खारेज गरौँ भन्ने बेला भएको छैन भन्दै मुख्यमन्त्री कार्कीले गरे आज फेरि यस्तो कुरा सार्वजनिक। राष्ट्रपतिका लागि राम्रो व्यक्ति नेपाली काङ्ग्रेस पार्टीभित्र मात्र रहेको छ, अरू पार्टीमा कोही पनि छैनन् भन्दै ज्ञान बहादुर कार्कीले गरे यस्तो कुरा सार्वजनिक। नेपाली काङ्ग्रेसले सत्ता खोजेर हिँड्नु पर्दैन, नेपाली काङ्ग्रेसको अगाडि नै सत्ता आइरहेको छ भन्दै फेरि पनि ज्ञान बहादुर कार्कीले दिए यस्तो चेतावनी। र नेपाली काङ्ग्रेस अब छिट्टै नै सरकारमा पुग्छ र नेपाली काङ्ग्रेसको नेतृत्वमा अबको सरकार बन्नेछ भन्दै नेपाली काङ्ग्रेसका प्रवक्ताले गरे यस्तो कुरा सार्वजनिक। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै पनि हालतमा नदिने पक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अडिग रहे लगत्तै अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चौतर्फिक रूपमा विरोध समेत भएको छ। गृह मन्त्रालयको बारेमा गृह मन्त्री रवि लामी छानेलाई बनाउने विषयमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डर लाग्ने कुरा सार्वजनिक गरे लगत्तै अहिले देश तथा विदेशमा रहेका नेपाली नागरिक र रवि लामी छानेका शुभचिन्तकहरू भने निकै नै चिन्तित बनिरहेका छन्। आखिरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नदिनुको मुख्य कारण यस्तो रहेको छ भने गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाए लगत्तै गृह मन्त्री रवि लामी छाने भन्नेको खण्डमा भोलिको दिनमा जे पनि हुन सक्छ भन्दै अहिले माओवादी केन्द्र निकै नै तर्सिएको समाचार बाहिरिएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय तत्काल नदिने अडान कायमी राखेको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको सर्वोच्च अदालतको पुनपाठ नआएसम्म गृह मन्त्रालय
आफैसँग राख्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अन्तिम निर्णय समेत रहेको छ। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बारम्बार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्ने र गृह मन्त्री रवि लामी छानेलाई बनाउनु पर्ने भन्दै बारम्बार दबाब दिए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि हालतमा रवि लामी छानेलाई गृह मन्त्री पद नदिने पक्षमा रहेको समाचार बाहिरिएको छ। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले गृह मन्त्रालयबारे बाहिर आए जस्तो धारणा प्रधानमन्त्रीको नरहेको उनले जानकारी गराएका छन्। बिहिबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सदस्य संसदीय दलको संयुक्त बैठकले दुई दिनभित्र गृह मन्त्रालय आफूले पाउनुपर्ने अडान लिएको छ। त्यसका लागि उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक समेत बोलाउने उसले माग गरेको थियो भने गृह मन्त्रालय नपाए त्यसपछि बैठक बसेर थप कदम चाल्न सकिने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेको भोलिपल्ट बैठक बस्न सकिने पनि स्रोतले जानकारी गराएको छ। स्रोतका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने बीच फोन संवाद भएको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिनहरू, नेपाली काङ्ग्रेस अब छिट्टै नै सरकारमा पुग्छ भन्दै आज नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता तथा प्रतिनिधि सभा सदस्य प्रकाश शरण महतले नेपाली काङ्ग्रेस छिट्टै नै सरकारमा पुग्ने उनले जानकारी गराएका छन्। एक कार्यक्रममा बोल्दै पूर्व मन्त्री समेत रहेका महतले जनताले कम रुचाएको दल सत्ता सञ्चालन गर्दा जनपक्षीय काम नहुने पनि उनले जानकारी गराएका छन्। नेपाली काङ्ग्रेस सरकारमा पुगेपछि नुवाकोट सहित देशैभर नै समृद्धि आउने उनले दावी समेत गरेका छन्। गठबन्धन गरेर एक आपसमा मत साटेर समृद्धि नेपाल निर्माणका लागि सहकार्य गर्यौँ। गठबन्धनको ठुलो दलको हैसियतले सरकारको नेतृत्वमा नेपाली काङ्ग्रेस नै पुग्नुपर्ने पनि उनले दावी समेत गरेका छन्। एक कार्यक्रममा बोल्दै प्रवक्ता महतले भने ठुलो दल नेपाली काङ्ग्रेस अहिले सत्ता बाहिर बस्नु नेपाली काङ्ग्रेसको लागि दुर्भाग्य रहेको पनि उनले जानकारी गराएका छन्। त्यस्तै नेपाली काङ्ग्रेस देशकै सबैभन्दा ठुलो दल भएकै कारणले गर्दा अब नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने पनि उनले जानकारी गराएका छन्। प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसले सत्ता बाहिर रहँदा सरकारको राम्रो कामको प्रशंसा गर्ने र गलत कामको गलत भन्ने मात्र नभई रोक्नको लागि सम्पूर्ण शक्ति लगाउने उनले चेतावनी समेत दिएका छन्। दर्शकबिनहरू, भावी राष्ट्रपतिका लागि स्वीकार्य व्यक्ति नेपाली काङ्ग्रेसमा मात्र रहेको र अरू पार्टीमा नभएको भन्दै आज ज्ञान बहादुर कार्कीले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व संचार मन्त्री ज्ञान बहादुर कार्कीले राष्ट्रपतिका लागि योग्य व्यक्ति आफ्नो पार्टीमा मात्र रहेको उनले दावी समेत गरेका छन्। नेता कार्कीले राष्ट्रपतिमा आफ्नो पार्टीलाई स्वीकार्य बनाउन काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बारम्बार सल्लाह गरेको उनले जानकारी गराएका छन्। आफ्नो पार्टीले राष्ट्रपति पाउने आधारमा नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली काङ्ग्रेसले विश्वासको मत दिएको उनले तर्क समेत गरेका छन्। सुनसरी स्थित हरिनगर गाउँपालिकाको प्रशासनीय भवन उद्घाटन कार्यक्रममा बोल्दै उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा आफ्नो पार्टीको उम्मेद्वार राष्ट्रिय सहमति हुन्छ भनेर ठोकुवा गरेर जिगिर गरेको उनले जानकारी गराएका छन्। तर त्यसले मुलुकलाई अघि बढाउन नसक्ने उनले दावी समेत गरेका छन् भने उनले भने राष्ट्रपति मैले खडा गरेको व्यक्तिलाई मात्रै भोट दियो भने राष्ट्रिय सहमति हुन्छ भन्नु त्यो गलत कुरा रहेको उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, सांसदमा प्रमुख प्रतिपक्षले आफ्नो धर्म निभाउन सकेन भन्दै आज बिजुक्षले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्षले सांसदमा प्रमुख प्रतिपक्षले आफ्नो धर्म इमानदारी पूर्वक निभाउन नसकेको जानकारी गराएका छन्। सत्ता पक्ष असफल भए छाया सरकारले सरकारको सञ्चालन गर्नुपर्नेमा लाभका लागि प्रमुख प्रतिपक्षले नै सरकारलाई समर्थन गर्न पुग्नु दुर्भाग्यपूर्ण भएको उनले जानकारी गराएका छन्। शुक्रबार एक समारोह बीच उद्घाटन गर्दै उनले सरकार असफल भए सरकार बनाउन प्रमुख प्रतिपक्ष सधैँ तयार हुनु पर्नेमा नेपालमा अहिले त्यस्तो नदेखिएको उनले जानकारी गराएका छन्। कार्यक्रममा बोल्दै
उनले प्रमुख अतिथि तथा अतिथिहरूलाई 20 वर्ष सेवा गर्ने कर्मचारी प्रधानाध्यापकलाई सम्मान पत्र प्रदान गरे। साथै वार्षिक महोत्सव अवसरमा आयोजित खेलकुद प्रतियोगिताका विजेताहरूलाई मेडल तथा प्रमाण पत्र पनि उनले वितरण गरेका हुन्। दर्शकबिनहरू, तत्कालै सत्ता समीकरण कुनै पनि हालतमा फेरबदल गर्न सकिँदैन भन्दै आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि यस्तो कुरा सार्वजनिक गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल सत्ता समीकरण फेरबदल नहुने बताएका छन्। नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यस्तो प्रतिक्रिया दिएका हुन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई दिएको समर्थन फिर्ता नदिने पनि बताएका छन्। उनले भने, राजनीतिक समीकरण फेरबदल हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिनु हुँदैन, मैले बुझेसम्म बाहिर निस्कने निर्णय गर्नु हुँदैन पनि उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाहिर आए जस्तो राजनीतिक समीकरण फेरबदल नहुने स्पष्ट समेत पारेका छन्। दर्शकबिनहरू, कुनै दल दर्ता खारेजीको माग गर्ने अधिकार अर्को व्यक्तिलाई छैन भन्दै आज निर्वाचन आयोगले यस्तो कुरा सार्वजनिक गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका दर्ता खारेजीको माग गर्दै युवराज सफलले निर्वाचन आयोगमा निवेदन दिएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रिय स्वतन्त्र पार्टीको दल दर्ता खारेजी गर्न माग गर्दै परेको निवेदनलाई कानुन बमोजिम टुङ्गो लगाउने बताएका छन्। उहाँले भने, राजनीतिक दल दर्ता खारेजीको विषय छ, यसलाई कानुन बमोजिम टुङ्गाउनु पर्ने पनि उनले जानकारी गराएका छन्। राजनीतिक दल दर्ता सम्बन्धी ऐन र संविधानले कुनै व्यक्तिलाई कुनै अर्को पार्टी खारेज गरिपाऊ भनेर निवेदन दिने अधिकार नदिएको समेत आयुक्त थापलियाले जानकारी गराएका छन्। राजनीतिक दल दर्ता सम्बन्धी ऐनको दफा 12 र 13 संविधानको धारा 270 हेर्नुहोस्। यी व्यवस्थाले कुनै पनि अर्को व्यक्तिले कुनै अर्को पार्टी खारेज गरिपाऊ भनेर निवेदन दिने अधिकार दिँदैन।